हेलो साथीहरु, स्वागत छ तपाईलाई एउटा अर्को भिडियोमा। म मोहनलाल विश्वकर्मा। आजको समयमा प्राय व्यक्तिहरूले युट्युब च्यानल बनाउनु भएको हुन्छ र कतिले बनाउने प्रोसेसमा हुनुहुन्छ होला सायद, र जतिले बनाइसक्नु भएको छ उहाँहरूलाई बधाई छ र उहाँहरूले आफ्ना कन्टेन्टहरू राख्न सुरु गरिसक्नु भएको छ। र जतिले बनाउने प्रोसेसमा हुनुहुन्छ धेरै ढिला नगर्नुहोस्। तपाईसँग भएको क्षमता छिटै नै सेयर गर्नुहोस्। युट्युबमा अर्निङ एकदमै राम्रो छ, धेरै ढिला गर्नु उपयुक्त हुँदैन। र हामी स्टार्टिङको अवस्थामा युट्युब च्यानलको लागि नै चाहिने कन्टेन्ट कहाँबाट खोज्ने, कसरी खोज्ने अलिकति गाह्रो हुन्छ। र कतिपय व्यक्तिहरूले त युट्युब च्यानल खोल्नुहुन्छ र एक दुईवटा भिडियो राख्नुहुन्छ र त्यसपछि उहाँहरूको चाहिँ अलिकति कन्टेन्ट्सको नलेज कमी भएको हुनाले युट्युब च्यानल छोड्नुहुन्छ र त्यस्तो गर्नु एकदमै उपयुक्त होइन। र यदि तपाईहरु पनि नयाँ क्रिएटर हुनुहुन्छ र तपाईहरुले पनि युट्युब च्यानलको लागि चाहिने भिडियो कन्टेन्ट कहाँबाट खोज्ने, कसरी खोज्ने त्यसलाई लिएर चिन्तित हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै हेल्पफुल रहन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आज म तपाईहरुलाई युट्युब च्यानलको लागि चाहिने कन्टेन्टहरु कहाँबाट खोज्न सकिन्छ एउटा दुईटा मात्रै नभएर पाँच वटा माध्यमहरु लिएर आएको छु। र मेरो च्यानलमा जति पनि भिडियोहरु पोस्ट गरेका छन् ती प्राय भिडियोको कन्टेन्टहरु पनि मैले यी पाँचवटै माध्यमबाट लिएको छु। र आई होप तपाईहरुले यी मैले देखाउँदै गरेका पाँचवटा माध्यमहरुलाई राम्रोसँग फलो गर्नुभयो र एक्टिभ रहनुभयो भने तपाईहरुलाई भिडियोको लागि कन्टेन्ट को कमी हुने छैन। अब म कति पनि ढिला नगरिकन मेरा ती पाँचवटा माध्यमहरु तपाईहरुलाई म सो गर्छु। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गर्न नभुल्नुहोस् र यदि च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्, किनभने यस्तै भिडियो तपाईहरुको लागि म लिएर आएको छु। नम्बर 1 मा मैले राखेको छु गुगल ट्रेन्ड्सलाई। यसको लागि तपाईहरुले आफ्नो कुनै एउटा ब्राउजर ओपन गर्नुहोस् र त्यसपछि सर्च बारमा टाइप गर्नुहोस् गुगल ट्रेन्ड भनेर। यति गरिसकेपछि इन्टर गर्नुहोस् र तपाई अब फर्स्टमै देख्न सक्नुहुन्छ गुगल ट्रेन्डको वेबसाइट देखाइरहेको छ। यसमा क्लिक गर्नुहोस् र तपाईले के सम्बन्धीको के क्याटेगोरीको च्यानल खोल्नु भएको छ त्यही सम्बन्धी तपाईहरुले यसमा केही कुरा सर्च गर्नुहोस्। जस्तो मेरा कुरा गर्दाखेरि मैले टेक रिलेटेड भिडियोजहरु बनाउँछु र फेसबुक, युट्युब, इन्स्टाग्राम त्यसै गरेर हाउ टु डु वाला भिडियोज पनि क्रिएट गर्ने गर्छु। हो त्यो बारेमा म त्यसै गरेर सर्च गर्छु। म अब यहाँ सर्च गर्छु। अब HOW हाउ टु वाला सर्च गरे देख्न सक्नुहुन्छ। यहाँ अब केही मैले सर्चमा क्लिक गरे, इन्टर गरे र त्यसपछि तपाईहरुले यहाँदेखि कन्ट्री चुज गर्नुहोस्। तपाई जुन कन्ट्रीमा हुनुहुन्छ। मैले नेपालमा छु, त्यो कारणले मैले नेपाल चुज गरेको छ। यहाँ NEPAL हाल्ने बित्तिकै नेपाली आउँछ, नेपाल आउँछ र नेपालमा क्लिक गरेर त्यसै गरेर तपाईले के को लागि युट्युब कन्टेन्ट खोज्दै हुनुहुन्छ त। जस्तो मैले युट्युबको लागि कन्टेन्ट खोज्दै छु भनेपछि अब यहाँ देख्न सक्नुहुन्छ वेब सर्च भनेर देखाइरहेको छ। यसमा क्लिक गरेर युट्युब सर्चमा क्लिक गर्नुहोस् र अब तपाईहरुले युट्युबको लागि कन्टेन्टहरु भेट्न सक्नुहुन्छ। र अलिकति डाउनमा जानुहोस्, देख्न सक्नुहुन्छ अब यहाँ रिलेटेड क्वेरीज भनेको छ हाउ टु सी रिजल्ट 2079 भर्खरै एसईको रिजल्ट आएको छ। त्यो सम्बन्धीको ट्रेन्डमा चलिरहेको छ। यो के हो भन्दाखेरि यो गुगल ट्रेन्ड वास्तवमा युट्युब पनि एउटा गुगलकै पार्ट हो, तपाईहरुलाई थाहा छ। र युट्युबमा अहिले ट्रेन्डमा के चलिरहेको छ त प्राय व्यक्तिहरूले धेरै व्यक्तिहरूले के खोजिरहेका छन् त हो त्यसको लिस्ट देखाउने गर्छ गुगल ट्रेन्डले। देख्न सक्नुहुन्छ हाउ टु चेक एसई रिजल्ट, सबै एसई रिजल्टकै छ। अब देख्न सक्नुहुन्छ हाउ टु डिलिट टिकटक भिडियोज प्राय व्यक्तिहरूले टिकटक चलाउनुहुन्छ र उहाँहरूलाई आवश्यक छ कि टिकटक भिडियोलाई कसरी ट्रिट गर्ने हो यो सम्बन्धीको तपाईहरुले यसरी गर्न सक्नुहुन्छ। अथवा तपाईहरुले हाउ टु मेक भनेर हान्नुहोस्। यहाँ मैले मेक पनि थप्दिएँ MEK र म यहाँ अब हाउ टु मेक भनेर हाने र मैले इन्टर गर्छु। देख्न सक्नुहुन्छ हाउ टु मेक वाला कन्टेन्टहरु कति छन् त्यहाँ हेर्नुहोस्। हाउ टु मेक पासपोर्ट इन नेपाल, पासपोर्टको लागि कसरी अनलाइन फारम भर्ने। अनि त्यसै गरेर अर्को देख्न सक्नुहुन्छ हाउ टु मेक राखी एट होम। अब भर्खरै रक्षाबन्धन गएको छ जसलाई हामीले राखी पनि बान्छौँ हैन। अलि पाश्चात्य संस्कृतिमा पर्छ राखी भन्ने शब्द, वास्तवमा हाम्रो यो रक्षाबन्धन। र रक्षाबन्धनमा राखी अब चलन चल्तीमा आएको छ र त्यो कसरी घरमै बनाउन सकिन्छ त हो त्यो बारेमा प्राय व्यक्तिहरूले चाहिँ युट्युबमा खोजिराख्नु भएको छ। अब यो राखी त अब गइसक्यो, रक्षाबन्धन त गइसक्यो, अब यसको बारेमा भिडियो तपाईहरुले बनाएर फाइदा छैन र बाँकी अरूलाई गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हाउ टु मेक सिभी, विदेश जाने व्यक्तिहरूलाई चाहिँ अलिक सिभी अलिकति राम्रो एट्र्याक्टिभ भयो भने राम्रो हुन्छ। त्यो बारेमा चाहिँ यो प्राय व्यक्तिहरूले खोजिरहेका छन्। हो यस्तो खालको तपाईहरुले कन्टेन्ट खोजेर एको भिडियो गर्नुभयो भने तपाईको भिडियो भाइरल हुने सम्भावना हुन्छ, तपाईको च्यानल र्याङ्क गर्छ, च्यानल ग्रो गर्छ।
र नम्बर 2 मा राखेको छु मैले keywordtool.io। यसको लागि तपाईले सर्च बारमा टाइप गर्नुस् keywordtool.io भनेर। यति गरिसकेपछि इन्टर गर्नुस् र तपाई अब keywordtool.io को फर्स्टमै लिंक दिन सक्नुहुन्छ। यसको साइटमा जानुस्। यसबाट पनि तपाईहरुले गुगल ट्रेन्ड जस्तै केही किवर्डहरुलाई राखेर केही ट्यागहरुलाई राखेर कन्टेन्टहरुलाई सर्च गर्न सक्नुहुन्छ। जस्तो अब कुरा गर्दाखेरि हेरेर मैले अहिले युट्युबको लागि भिडियो बनाउँदै छु र म यहाँ युट्युबमा क्लिक गर्छु। यदि तपाईहरुले गुगलको लागि गुगल सर्च लिस्टमा परोस् भन्न चाहनुहुन्छ भनेदेखि गुगलमा पनि गर्न सक्नुहुन्छ अथवा युट्युबको लागि हुन्छ युट्युबमा गर्न सक्नुहुन्छ। मैले अहिले युट्युबको लागि सर्च गर्दै छु, म युट्युबमा क्लिक गर्छु र यति गरेपछि तपाईले अब किवर्ड सर्च गर्नुस् के है। जस्तो म यहाँ अब FACEBOOK फेसबुक हानेर है मैले फेसबुक मात्र राखेको छु। अब कन्ट्री मैले नेपाल चुज गरेको छु। अथवा तपाईहरुले ग्लोबलमा राख्न चाहनुहुन्छ भने ग्लोबलमा राख्नुस् हैन। ए तपाईहरुले कुनै निश्चित कन्ट्रीमा को लागि मात्रै भिडियो बनाउँदै हुन्छ भनेदेखि यसरी कन्ट्री चुज गर्न सक्नुहुन्छ। र त्यसैले ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेज दिएको छैन, इंग्लिश रन दिए मैले। अब सर्चमा क्लिक गर्छु र मैले जुन ट्याग राखेको छु त्यो ट्याग अनुसारको अब हेर्नुस् है। फेसबुकमा व्यक्तिहरुले चाहिँ अब कस्तो खालको भिडियो रुचाइरहेका छन् त, के को आवश्यकता छ त यहाँ देखाइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ 684 वटा ट्यागहरु आइपुगेका छन्, कन्टेन्टहरु आएका छन् है। ल हेर्नुस् फेसबुक नेम चेन्ज। अब यहाँ यो हेर्न हुन्थ्यो हैन, सर्च भोल्युम हेर्न हुन्थ्यो। अहिले चाहिँ यो मेरो फ्री भर्जन भएको हुनाले देखाइरहेको छैन। तपाईहरुले यसलाई प्रो भर्जन युज गरेर पनि हेर्न सक्नुहुन्छ र केही पैसा तिर्नु पर्ने हुन्छ। यदि सक्नुहुन्छ भने चाहिँ तपाईले तिरेर एकदमै राम्रो कन्टेन्टहरु हेर्न सक्नुहुन्छ। र कतिजना व्यक्तिहरुले सर्च गरिरहेका छन्, मैले अहिले हेरिसकेको छैन किनभने मेरो यो फ्री भर्जन हो। यदि तपाईहरुले प्रो भर्जन लिनु भएको छ भने जति धेरै व्यक्तिहरुले जुन कन्टेन्टमा सर्च गरे नि त त्यही सम्बन्धीको तपाईले भिडियो बनाउनुस्, तपाईको भिडियो भाइरल हुने सम्भावना हुन्छ। र अब देख्न सक्नुहुन्छ सबैभन्दा फर्स्टमा आएको छ हाउ चेन्ज फेसबुक नेम चेन्ज भनेर। त्यसै गरेर फेसबुक पासवर्ड चेन्ज धेरै कुराहरु देख्न सक्नुहुन्छ है। हो यो तरिकाले तपाईले सबैभन्दा फर्स्टमा आएको कन्टेन्टलाई तपाईले आफ्नो भिडियो कन्टेन्ट बनाउन सक्नुहुन्छ र त्यही सम्बन्धी भिडियो बनाउन सक्नुहुन्छ, जसले गर्दा तपाईको च्यानल र्याङ्क भिडियो र्याङ्क बुस्ट हुने सम्भावना एकदमै बढी हुन्छ। नम्बर 3 अन्तर्गत राखेको छु मैले न्यूज च्यानललाई। न्यूज च्यानलले कुनै पनि अपडेटलाई सबैभन्दा पहिले राख्छन्। हो त्यसो भएको हुनाले तपाईले न्यूज च्यानलको थ्रु थाहा पाउनुहुन्छ कि यो त आज यो अपडेट भएछ है, आज त यो कुराको अपडेट भएछ, यो कुरामा परिवर्तन भएको छ। हो त्यस्तो खालको परिवर्तन अपडेट तपाईले सबैभन्दा छिटो दिन सक्नुभयो भने तपाईको भिडियो भाइरल हुने सम्भावना हुन्छ। तपाईको भिडियो धेरै व्यक्तिले हेर्छन् र तपाईको च्यानल बुस्ट हुन्छ, र्याङ्क बुस्ट हुन्छ आदि इत्यादि कुराहरु हुन्छ। हो त्यसो भएको हुनाले तपाई न्यूज च्यानलको टचमा रहन एकदमै जरुरी छ। यदि तपाईहरुले टेक च्यानल बनाउनु भएको छ र टेक्नोलोजी सम्बन्धी भिडियोजहरु पोस्ट गर्नुहुन्छ भने त्यसै अनुसारको न्यूज च्यानल खोज्नुस्। जस्तो मैले अब टेक प्यानल चाहिँ अलि बढी युज गर्छु किनभने त्यसले चाहिँ टेक्नोलोजीका सम्बन्धीका केही अपडेटहरु पनि बेला बेलामा राख्ने गर्छ। र तपाईले टेक प्यानल मात्र नभएर तपाईहरुले बीबीसी कान्तिपुर धेरै भन्दा धेरै हजारौंको संख्यामा तपाईले नेपालमा त्यस्ता च्यानलहरु भेट्न सक्नुहुन्छ। हो त्यसको थ्रु पनि तपाईहरुले अपडेट सबैभन्दा पहिला दिन सक्नुभयो भने भिडियो भाइरल हुन्छ। टेक प्यानल कुरा गर्दाखेरि मैले अलिकति बढी टेक प्यानललाई फोकस गर्छु किनभने मेरो पनि टेक च्यानल भएको हुनाले र मैले यसबाट पनि केही कन्टेन्टहरु आफ्नो च्यानलमा राखेको छु र देख्न सक्नुहुन्छ टेक्नोलोजी सम्बन्धीका केही अपडेटहरु पनि यसले राखेको छ। हो तपाईहरुलाई अलिकति रिलायबल लाग्छ तपाईको लागि हैन, बनाउन सक्छु हैन, अलिकति भाइरल हुने कन्टेन्ट यसले राखेको छ भने तपाईहरुले एक कन्टेन्टमा भिडियो बनाउनु भयो भने तपाईको भिडियो भाइरल हुन्छ। नम्बर 4 अन्तर्गत राखेको छु मैले युट्युब कमेन्ट। तपाईहरुले च्यानल क्रिएट गर्नुहुन्छ र आफ्नो च्यानलमा केही भिडियोजहरु पोस्ट गर्नुहुन्छ र अडियन्सले तपाईको कन्टेन्ट उनीहरुको आवश्यकता अलिकति रिलेटेड छ भनेपछि यो सम्बन्धी भिडियो बनाउनुस्, हामीलाई यस्तो चाहिएको छ अनि यो कसरी गर्ने होला यसको बारेमा जानकारी दिनुस् भनेर कमेन्ट आउँछ र त्यो अनुसारले उनीहरुले मागेको कन्टेन्ट अनुसारको तपाईहरुले भिडियो क्रिएट गर्न सक्नुभयो भने तपाईको भिडियो भाइरल हुनेछ। र देख्न सक्नुहुन्छ मेरो पनि केही कमेन्ट आएको छ र हो यो तरिकाले तपाईहरुलाई यसरी कमेन्ट आउनेछ, यो सम्बन्धी भिडियो बनाउनुस् अनि यो कसरी काम गर्ने अनि गर्दा ठीक हुन्छ कि नै आदि इत्यादि कुराहरु। तपाईहरुले भन्नुला कि मसँग त अडियन्स नै छैन, एकदमै थोरै सब्स्क्राइबर छ भनेर, तर नातिनुस् एक न एक दिन तपाईकोमा अवश्य पनि त्यस्तो कमेन्टहरु आउनेछ र तपाईको स्मल क्रिएटर भए पनि तपाईकोमा यस्तो कमेन्टहरु बेला बेलामा आइराख्छ र मेरो पनि एकदम अडियन्स थोरै छ, मेरो
आइडी मोनेटाइज नै भएको छैन, तर पनि यस्तो खालको कमेन्ट आइरहेको छ र मैले उनीहरूले चाहे अनुसारको कन्टेन्ट दिइराखेको छु। हो यसै गरी तपाईँहरूले पनि उनीहरूले चाहे अनुसारको कन्टेन्ट दिन सक्नुभयो भने तपाईँको भिडियोजमा त भ्यू जाने छँदैछ र साथै तपाईँको च्यानल मोनेटाइज हुन्छ छिटै। त्यसै गरेर तपाईँको च्यानलको सिटिआर पनि बढ्नेछ, च्यानलको इम्प्रेसन बढ्छ, भिडियोजको इम्प्रेसन बढ्छ र साथै तपाईँको च्यानल एकदमै राम्रो ग्रो गर्नेछ। नम्बर 5 अन्तर राखेको छु मैले सोसल मिडियाजहरूलाई, फेसबुक, इन्स्टाग्राम, ट्विटर जस्ता। तपाईँहरूलाई थाहा नै होला सबैभन्दा पहिले नै अपडेट दिने सोसल मिडिया हो ट्विटर। त्यस्तो अवस्थामा तपाईँले त्यस्ता सोसल मिडियाहरूको टचमा रहनुभयो भनेदेखि तपाईँले सबैभन्दा पहिले नै अपडेट पाउनुहुन्छ र तपाईँले अपडेट सबैभन्दा पहिले पाउनु भनेको तपाईँले त्यो सम्बन्धी भिडियो क्रिएट गरेर युट्युब च्यानलमा सबैभन्दा पहिले राख्नु हो र सबैभन्दा पहिले भिडियो राख्नु भनेको तपाईँको भिडियोजमा भ्यू जानु हो, च्यानलको ग्रो गर्नु हो। यो तरिकाले पनि तपाईँहरूले आफ्नो च्यानलमा ग्रो गर्न सक्नुहुन्छ र युट्युब च्यानलको लागि चाहिने कन्टेन्ट पनि खोज्न सक्नुहुन्छ सोसल मिडियाको टचमा रहेर। यदि तपाईँहरू राम्रोसँग सोसल मिडियालाई चलाउन जान्नुभयो र दैनिक यस्ता सोसल मिडियाको टचमा रहनुभयो, अलिकति एक्टिभ बढी हुनुभयो भनेदेखि तपाईँहरूले अपडेट पनि पहिले पाउनुहुन्छ र तपाईँहरूले राम्रो कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ। यी थिए 5 वटा युट्युब भिडियोजको लागि चाहिने कन्टेन्ट खोज्ने माध्यमहरू। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो सम्बन्धी केही जिज्ञासा भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस् र यो भिडियो तपाईँहरूलाई मन पर्यो, तपाईँहरूको लागि हेल्पफुल भयो भने प्लिज भिडियोलाई लाइक गर्न नभुल्नुहोस् र यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, किनभने यस्तै भिडियो तपाईँहरूको लागि म ल्याइरहेको छु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।